Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. हजुरआमा भइसकेकी सेलिब्रिटी बैंकरका रूपमा परिचित रबिना देशराज श्रेष्ठले प्रणय दिवसको अवसरमा उनले द्वारिका होटलमा प्रेमी स्टुअर्ट अलेक्जेन्डर च्यापम्यानसँग इन्गेजमेन्ट गरेकी हुन्। उनले इन्स्टाग्राम मार्फत यसबारे जानकारी दिएका छन्। प्रेमीसँगको तस्विर सेयर गर्दै उनले लेखेकी छन्, मैले धेरै प्रतीक्षा गरेको उनको प्रस्तावलाई स्वीकार गरे। स्टुअर्टले पनि उनले हुन्छ भनिन् भन्दै इन्स्टाग्राममा तस्विर सार्वजनिक गरेका छन्। अभिनेत्री तथा रबिनाकी बुहारी प्रियंका कार्कीले पनि इन्गेजमेन्टका केही तस्विर सेयर गर्दै बधाई दिएकी छन्। रबिनाले केही समय अघि इन्स्टाग्राममा आफ्नो र प्रेमीको तस्विर राख्दै लेखेकी छन्, साथीहरू 32 वर्षको बैंकिङ करियरबाट बाहिरिएपछि मेरो जीवन मात्रै परिवर्तन भएको छैन। मेरा पुर्खाहरू र ब्रह्माण्डको आशीर्वादका कारण मैले एकदमै दयालु, सम्मानजनक कुरा बुझ्ने र मायालु सहयात्री पनि पाएको छु। यो कुरा बाँड्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। स्टुअर्ट बेलायती नागरिक हुन्। रबिना तत्कालीन मेगा बैंकी कायम मुकायम कार्यकारी अधिकृत थिइन्। रबिना नेपाली कलाकार आयुष्मान देशराज श्रेष्ठ र आशीर्मान देशराज श्रेष्ठकी आमा तथा नायिका प्रियंका कार्कीकी सासु समेत हुन्। हिरो आयुष्मान देशराज र नायिका प्रियंका कार्कीकी 15 महिनाकी छोरी आयनका छन्। हजुरआमा भइसकेकी रबिनाले प्रेमी पाउँदा खुसी भएको बताएकी छिन्। हजुरआमा भइसकेकी रबिनाको बुढेसकालको प्रेमले नेपाली समाजमा नयाँ सन्देश दिएको छ।